यो विशेष हाम्रो पत्रकार सम्मेलन राख्नुको उद्देश्य सिंहमारी लुङथाम ह्याप्पी भ्यालीबाट हाम्रो पुरानो 86 को लडाकु नेता 86 देखि 80 को दशकदेखि नै तत्कालीन अध्यक्ष सुभाष घिसिङज्यूको हातलाई बलियो पारेर आन्दोलनलाई अगाडि बढाएर लानुहुने एक योद्धा 2007 को जुन चाहिँ पहाडमा एउटा डरलाग्दो पोलिटिकल जुन चाहिँ अर्थक्वेकको कारणले हाम्रो समस्त समर्थकहरूलाई जुन प्रकारले आघात पुर्याएको थियो त्यो आघातमा हाम्रा यी योद्धा पनि चुप लागेर बसेका थिए। तर आज दार्जिलिङ पहाडको 104 दिनको बन्दको अन्तरालपछि जुन दार्जिलिङ पहाडमा जसले नेतृत्व दिनु नसकेको खण्डमा दार्जिलिङ पहाडको राजनीति जुन प्रकारले तहस नहस भएर गयो त्यसलाई आज अध्यक्ष मन घिसिङले जब भागडोड सम्हालेर पहाडको जनताको हितलाई अगाडि बढाएर लाने अनि पहाडको जनतालाई सही बाटोमा लाने जब उहाँले सङ्कल्प लिएर अगाडि सङ्कल्प घोष गरेर अगाडि बढ्नुभयो आज पहाडभरि र दार्जिलिङ खरसाङ कालिम्पोङदेखि लिएर सबै जग्गाहरूबाट जुन प्रकारले जनताको समर्थन अध्यक्ष मन घिसिङलाई प्राप्त हुँदैछ त्यही सन्दर्भमा आज हाम्रो किशोर गुरुङज्यू पनि सिंहमारीबाट उहाँ आज भारी आफ्नो समर्थकहरूको साथमा सिंहमारीबाट रोड मार्च गरेर बजार परिक्रमाहरू गर्दै गर्दै उहाँलाई तपाईँहरूलाई बताइदिउँ उहाँलाई बाटोमा जुन प्रकारले स्वागत गरियो जुन प्रकारले अगाडि बढेर जाँदैछ यो यसमा उहाँको जुन सहभागिता कि अध्यक्ष मन घिसिङले नै अब पहाडलाई सही राजनीतिक दिशा प्रदान गर्न सक्छ भन्ने एउटा विश्वासको साथमा आज उहाँ यहाँ आउनुभएको छ र अध्यक्षले उहाँलाई आज सिंहमारी लुङथाम त्यो ह्याप्पी भ्याली भ्याली एरियाको उहाँलाई कन्भेनर नियुक्त होइन अर्गनाइजिङ सेक्रेटरीको उहाँलाई दार्जिलिङको अर्गनाइजिङ सेक्रेटरीको उहाँलाई नियुक्त गरिएको छ। यसमा पार्टी अध्यक्षले उहाँलाई पत्र दिएर उहाँलाई नियुक्त गर्नुभएको छ र हामी गोरामोमो परिवार समस्त गोरामोमो परिवार र समस्त पहाडको जनता उहाँलाई एकदमै घरमा गोरामोमोको घरमा उहाँलाई एकदमै स्वागत गर्छौँ। उहाँको आफ्नो घर हो उहाँ आउनुभयो उहाँलाई एकदमै स्वागत छ अनि यो जुन चाहिँ आज यो कार्यक्रम उहाँलाई एउटा स्वागत गर्ने कार्यक्रम हो पार्टी कार्यालयमा र अब उहाँले नै तपाईँहरूलाई अगाडि कसरी यो भ्यालीलाई यो एरियालाई कसरी अगाडि बढाएर लान्छ यो उहाँकै मुखर बिन्दबाट तपाईँहरूले सुनिदिनुहुनेछ किशोर गुरुङज्यू।